त्यस्तै गरी प्रदर्शनमा लगाइएका नारा र प्रदर्शनकारीहरू र प्रहरी बीच भएको त्यो तनावको स्थिति आज दिनभर नै चर्चाको विषय पनि बन्यो र बहसको विषय, चासोको विषय पनि बनिराखेको छ। यद्यपि यो विषयमा गृह मन्त्रालयले आफ्नो ध्यान आकर्षण भएको र यो कोरोनाको संक्रमणको जोखिम बढ्ने कारणले गर्दाखेरि यो प्रकृतिका घटनाहरू चाहिँ फेरि नदोहोरिनको लागि अगाडि बढिराखेको भन्ने कोणबाट पनि एउटा विज्ञप्ति पनि आएको छ। यद्यपि सरकारले पीसीआरको जुन दायरा छ त्यो नबढाएको, आरडिटीलाई अहिले पनि नियमितता दिइराखेको, त्यस्तै गरी कोरोना संक्रमितहरूलाई जुन तरिकाले व्यवहार गर्नुपर्ने थियो अथवा जसरी व्यवस्थित तुल्याउनु पर्ने थियो त्यो गर्न नसकेको र क्वारेन्टिनको व्यवस्थापनमा पनि सरकार एकपछि अर्को गर्दै चुकिराखेको कारणले गर्दाखेरि सरकारले जसरी पनि देशमा आइलागेको जुन स्वास्थ्य क्षेत्रमा देखिएको सङ्कट छ त्यो सङ्कटलाई चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्नुपर्ने भन्ने उनीहरूको माग रहेको थियो। यद्यपि विगतका दिनहरूमा जति पनि राजनीतिक आन्दोलनहरू अथवा सरकारको विरुद्धमा आन्दोलनहरू हुने गर्दथे त्यसमा केही अभियन्ताहरू देखिने अथवा विपक्षी दल देखिने लगायतको गतिविधि चाहिँ हामीले देख्दै आइराखेका थियौँ। तर यो समयमा स्वतस्फूर्त रूपमा नै नागरिकहरू सडकमा ओर्लिएको देखिएको छ। त्यसमा पनि सहभागीहरूलाई हेर्दाखेरि युवाहरूको सहभागिता निकै बाक्लो देखिएको छ र यसलाई धेरै कोणबाट पनि विश्लेषण भइराखेको छ। कुनै पनि राजनैतिक दलको सहभागिता अथवा स्पष्ट रूपमा देखिँदाखेरि कसले नेतृत्व गरिराखेको छ यो आन्दोलनको भन्ने कुरा पनि आजको दिनमा स्पष्ट देखिएको छैन र यो विषयमा धेरै कोणबाट पनि विश्लेषण भइराखेको छ। यहाँहरूले अहिले देखिराख्नु भएको छ। यहाँहरूलाई हामीले अहिले आन्दोलनमा उत्रिएका आन्दोलनकारीहरूको जुन प्रकारको उपस्थिति रहेको छ त्यो देखाइराखेका छौँ। काठमाडौँमा मात्र होइन, देशका विभिन्न स्थानमा आज आन्दोलनको स्थिति रहेको थियो र नागरिकहरू स्वतस्फूर्त रूपमा विभिन्न प्ले कार्डहरू बोक्दै आन्दोलनमा उत्रिएका थिए र प्रहरीले निषेधित क्षेत्रमा पुगेका आन्दोलनकारीहरूलाई त्यहाँबाट हट्नको लागि आह्वान गरिराखेका दृश्यहरू पनि यहाँहरूलाई हामीले देखाइराखेका छौँ। यो दृश्य भने यहाँहरूलाई हामी कास्कीको देखाइराखेका हौँ। कास्कीका मात्र होइन, विराटनगरको कुरा गरौँ वा अन्य स्थानमा पनि र काठमाडौँमा पनि त्यो बालुवाटारमा प्रधानमन्त्रीको निवास पनि रहेको र त्यो निषेधित क्षेत्र पनि रहेको, त्यहाँ पनि आन्दोलनकारीहरू चाहिँ स्वतस्फूर्त रूपमा त्यहाँ पुगेको अवस्था चाहिँ देखिएको थियो र त्यहाँका स्थानीयहरूको पनि सहभागिता रहेको भनेर बताइएको छ। यो विषयमा विस्तृतमा कुराकानी गर्नको लागि यति बेला हामीसँग अधिवक्ता स्वागत नेपाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हामीले जोड्ने प्रयास गरिराखेका छौँ र उहाँको सँग सम्पर्क स्थापित भइसकेपछि आन्दोलनको विषय, यसको प्रकृति र विगतका आन्दोलन र यो आन्दोलनमा देखिएको भिन्नता वा समानताको विषयमा पनि हामी चर्चा गर्नेछौँ। मुख्य गरी त यस कार्यक्रम मार्फत हामीले पछिल्लो समय भारतीय मिडियाहरूले नेपालप्रति जुन प्रोपागान्डा फैलाइराखेका छन् त्यसको विरुद्ध, त्यसको साथसाथमा देश र नागरिकहरूसँग जोडिएका प्रत्येक मुद्दाहरूमा यस कार्यक्रममा हामीले त्यो विषयमा बहस संवाद गरिराखेका छौँ र आज हामी सरकारको विरुद्धमा देखिएको आन्दोलन र त्यसको प्रकृतिको विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग अधिवक्ता स्वागत नेपाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। स्वागतजी, यहाँलाई कार्यक्रममा स्वागत छ। एकदम धेरै धेरै धन्यवाद। मैले यहाँबाट जान्न चाहेँ, जस्तो आज सरकार विरुद्ध चाहिँ देशैभरि प्रदर्शन भइराखेको छ, त्यहाँ चाहिँ सहभागीहरूलाई हेर्दाखेरि युवाहरूको सहभागिता अत्यधिक देखिएको छ। उनीहरूले सरकारलाई चाहिँ कोरोनाको सङ्कटलाई सही ढङ्गले समाधान गर्न नसकेको अथवा व्यवस्थित तुल्याउन नसकेको र त्यो व्यवस्थित तुल्याउनको लागि आग्रह गरिराखेको देखिएको छ। स्पष्ट रूपमा हेर्दाखेरि त्यहाँ कसले नेतृत्व गरिराखेका छ भन्ने कुरा पनि देखिँदैन, कसको नेतृत्वमा आन्दोलन भइराखेका छ भन्ने कुरा पनि देखिएको छैन। यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेरिराख्नु भएको छ? प्रश्न एकदमै महत्त्वपूर्ण छ, तर प्रश्न पूर्व म केमा जान चाहन्छु भने यत्रो समयदेखि माइती घरमा भइरहेको एमसीसी विरुद्धको आन्दोलनलाई तपाईँकै मिडियाले पनि प्रस्तुत गरेन। कान्तिपुर सगरमाथा माउन्टेन भन्नेहरू कसैले गरेन। तर एमसीसी विरुद्धको आन्दोलनमा अब यहाँ हामीले लगातार नै एमसीसीको पक्ष विपक्ष भन्दा पनि त्यसमा देखिएका आन्दोलनको कुरा अथवा एमसीसीसँग जोडिएका विभिन्न विषयहरूमा चाहिँ खबरहरू सम्प्रेषण गरि नै राखेका छ। यहाँहरूले कति हेर्नुभयो होइन भएन, त्यो अर्को कुरो पाटो रह्यो। तर एमसीसीको विषयमा कुराहरू चाहिँ आइराखेका छ। विदेशीहरूको एजेन्ट नेपालका मिडिया र एजेन्टहरूले अहिले सञ्चालन गरिरहेको यो बालुवाटारको आन्दोलन दुईटाको षड्यन्त्र छ। अहिलेसम्म एमसीसी का विरुद्ध बालुवाटारमा भएको आन्दोलन कुनै नेसनल भन्ने मिडियाले सार्वजनिक नगरेको, कभर नगरेको र सोझै अमेरिकन एम्बेसीले चलाएको बालुवाटारको आन्दोलन यसको कभरेज दिइरहेको विषयमा एमसीसीलाई छायामा पार्नका लागि गरिएको। सञ्चारकर्मी साथीहरू भनेको अनुसन्धानकर्मी पनि हो। फेसबुकमा यसलाई जो एडमिन बनेर जसरी पोस्ट गरिरहेका छन् यसलाई फलो गर्दै जानुहोस्। तपाईँ युएस एम्बेसी युथ काउन्सिल नेपाल भन्नेमा ठोक्किनुहुन्छ।
नि खाइ नखाइ गरेर यो तपाईँको माइतीघर मण्डलामा भोको पेट आन्दोलन गर्न आउने कोरोनासँग लड्दै लड्दै यो नेपाल मिडियाले तपाईँको चाहिँ सार्वजनिक नगरेको कभरेज नदिएको अनि रातभरि खुल्ने डिस्कोहरू पब र पबजी इत्यादि लगायतमा जान नपाएकाहरू एउटै ब्यानर तपाईँको 2000 देखि 5000 सम्मको छ। उनीहरूले तपाईँ गर्ने तिनका जुत्ता तिनका ल्यान्ड क्रुजर गाडी लिएर चाहिँ त्यहाँ छेउमा आएर अनि राखेर आन्दोलनमा सहभागी भएकाहरूको नेपालको मिडिया कसरी चाहिँ गरिरहेको छ यो सबैको छ। एमसीसीलाई छाया यो गरिएको यसमा अर्को कुनै पनि तपाईको चाहिँ अर्थै छैन। तर यसको आधारहरूको विषयमा पनि कुराकानी गरौँ न। यहाँले जस्तो भनिराख्नु भएको छ कि आजको दिनमा एमसीसीको जुन आन्दोलन चलिराखेको थियो माइतीघर मण्डलामा त्यसलाई चाहिँ छायामा पार्नको लागि बालुवाटार घेर्नको लागि चाहिँ नागरिकहरू त्यहाँ पुगिराखेको भन्ने कुरामा चाहिँ जस्तो यहाँले अमेरिकाको दूतावासलाई पनि त्यसमा जोड्नुभयो। त्यसको अलावा चाहिँ अरू आधारहरू के हो त? त्यो एउटा त्यो एडमिनको कुराले मात्रै त त्यो पुष्टि गर्दैन होला, अरू आधार चाहिँ तपाईँसँग के छ? मिडियाहरूको पनि संलग्नता छ यसमा, किनकि साँच्चै विरुद्धको आन्दोलनलाई मिडियाले दबायो, अहिले यो आन्दोलनलाई मिडियाले उठायो। एउटा तपाईँ के गर्नुहोस् भने यो पोस्ट जहाँ भइरहेको छ यो इनफ इज इनफ भनेर भन्ने तपाईँ यसको एडमिनलाई खोज्दै जानुहोस्। मैले खोजिसकेका छु है, हामीले खोजेका छौँ। यो 10 वटा तपाईँको जो समूहबाट जे हामीले गऱ्यौँ होइन, 10 वटा चाहिँ सामाजिक संस्थाहरू अभियन्ताहरू मिलेर हामीले जुन चाहिँ आन्दोलनको घोषणा गऱ्यौँ त्यो घोषणा गरेकै दिन यो आएको छ एउटा। अब एडमिनहरू तपाईँ चाहिँ एकदम स्पष्टसँग त्यहाँ हेर्दै जानुहोस् पोस्ट कसको छ, कसले पोस्ट आएका छन्, यसलाई तपाईँ फलो गर्दै जानुभयो भने त्यो अमेरिकन तपाईँको चाहिँ युथ काउन्सिलसम्म पुग्नुहुन्छ। कुनै चाहिँ देखिएको छैन जसले पत्रकार सम्मेलन गर्न, जसले कुनै तपाईँको स्पष्ट रूपमा अगाडि आएर बोलेर मिडियासँग गरेन, यो केही छैन। तर यहाँ मिडिया छ हेर्नुहोस्। यो के हुन्छ भने तपाईँले चाहिँ हाम्रो यो एउटा चाहिँ आइटी फ्रोलप भन्नेको डिक्सनरी अफ फिलोसफी भन्नेमा जानुपर्छ। त्यसमा चाहिँ यो भिड तन्त्र भनेको के हो भन्ने कुरो उल्लेख गरिएको छ। तर यो जे उठाइएको छ एजेन्डा 100% सही उठाइएको छ, तर एमसीसीलाई छायामा पार्न गरिएको छ। तर एमसीसीलाई यहाँले जुन भन्नुभयो एमसीसीलाई छायामा पार्न, आजको दिनमा पनि नेकपा भित्रै पनि त्यहाँ बहुसङ्ख्यकहरू त्यसको विरुद्धमा लागिराखेका त्यो स्पष्ट रूपमा देखिराखेका छ। त्यसमध्येकै धेरै व्यक्तिहरूसँग हामीले यस कार्यक्रम मार्फत लगातार संवाद गरिराखेका छौँ र एमसीसीको विषयमा पनि यस कार्यक्रममा हामीले लगातार खबरहरू जे देखिराखेको छ त्यो माइतीघरमा यहाँहरूले गरिराखेको आन्दोलनको कुरा अथवा अन्य क्षेत्रहरूमा वा संसदमै चलिराखेको बहसलाई पनि नेपालको मिडियाले लगातार गरिराखेका छ। तर यो कुराहरू चाहिँ कसरी एक अर्कामा अन्तर सम्बन्धित छ यसलाई अलि जनताले बुझ्ने भाषामा बताइदिनु पर्यो। जनताले नेपालको ठुला भनिएका कुनै पनि मिडियामा माइतीघर मण्डलाको एउटै समाचार हेर्न पाएको छैन, कुनै राष्ट्रिय दैनिकमा हेर्न पाएको छैन। अहिलेसम्म हामीले सम्मानित सर्वोच्च अदालतबाट ग्रेटर नेपालको मुद्दा नेपालले मात्रै पनि लान सक्छ अन्तर्राष्ट्रिय अदालतमा भनेकोमा सम्मानित सर्वोच्च अग्राधिकार दिएर देखाउ आदेश जारी गरिसक्यो। नेपालको कुन मिडियाले प्रस्तुत गर्यो? कुन मिडियाले गर्यो? युट्युब बाहेक कुन मिडियाले गर्यो? सामाजिक सञ्जाल बाहेक। यिनीहरू त इन्डियन एजेन्ट हुन्, त्यो भएको हुनाले गरेका छैनन्। हामीले प्रश्न अहिलेसम्म उठाइआएका एमसीसीका विषय नेपालको कुन ठुला भनेका मिडियाले माइतीघर चाहिँ को तपाईँको चाहिँ प्रस्तुत गर्यो? गरेन। अब त्यो विषयमा त यहाँहरूले उठाएको मुद्दाहरूलाई चाहिँ त्यो सम्प्रेषण नगर्ने बित्तिकै त्यसलाई चाहिँ कुनै दूतावाससँग जोड्नु आजको दिनमा त्यो कतिको न्यायोचित हुन्छ एकातिर रहला। तर पनि एमसीसीको विषयमा अहिले जुन आन्दोलनको यहाँले कुराकानी गरिराख्नु भएको छ कि यो आन्दोलन थियो, यो आन्दोलनकै सन्दर्भमा चाहिँ यसमा यो नेतृत्व नदेखिराखेको प्रसङ्गलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? गरिदिन्छु नि। इन्डियाको तपाईँको स्वतन्त्रता दिवसको नेपालमा ठुल्ठुला विज्ञापन छापेर संसारको कुनै देशको मिडियाले यो गर्दैन। नेपालको मिडियाले इन्डियाको स्वाधीनता दिवसको दिन अनलाइनदेखि लिएर पत्र पत्रिकाहरू लगाए उनको स्वाधीनता दिवसको दिन खुसी मनाएर विज्ञापन छापेर हाम्रो देशका जनतालाई हामी इन्डियाको प्रान्त हो भन्ने जानकारी दिएर इन्डियन एजेन्टै हो त्यो मिडिया हो। यी सब मिडियाहरूले त्यसकारण इन्डियाको मात्रै सेवा गरिरहेका छन्, कहाँ जनताको गरिरहेका छन्? जनताको मिडियै हो। त्यो भएको हुनाले यस्तो खालको सोझो सम्बन्ध त देखिहाल्यो नि। पैसा लिएर चलेको त प्रश्न छ। अब अर्को कुरा हेर्नुहोस्, जो एडमिन छन्, जसले तपाईँको पोस्ट गरिरहेका छन्, यिनीहरूलाई तपाईँ हेर्दै जानुहोस्, फलो गर्दै जानुहोस्। मैले अघि नै भने यो एकदम स्पष्ट देखिन्छ। अमेरिकन तपाईँको चाहिँ युएस एम्बेसी युथ काउन्सिलसम्म तपाईँ पुग्नुहुन्छ। यहाँसम्म अब को हो पत्रकार हामीले पत्रकार सम्मेलन गरेर माइतीघर मण्डलामा सारा टाउको फुटेर अहिले पनि 5 जना साथीहरू हस्पिटलाइज हुनुहुन्छ। यो अहिले कान्तिपुर शान्तिपुर के भन्नेहरूले
त्यसको कभरेज केही पनि गरेका छैनन्। तर एलिटहरू आन्दोलनमा यो केही नखोजिकन यसलाई मात्रै किन गरिरहेका छन् एकदम प्रश्न छ। तपाईँ कनेक्सन हेर्नुहोस् न, एकदम प्रश्न। अहिले यसैसँग आन्दोलनसँगै जोडिएर गरिराखेको जस्तो सरकारले यो संविधान संशोधनको कुरा जुन रहेको छ, नक्साको कुरा पनि यति बेला संसदबाट चाहिँ त्यो बहसको कुरा पारित भइराखेका प्रसङ्गमा चाहिँ त्यससँग जोडेर पनि धेरैले चाहिँ विश्लेषण गरिराखेको अवस्था पनि देखिन्छ। तपाईँले चाहिँ त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो संसदमा भइराखेको संविधान संशोधनको बहस र बालुवाटारमा भइराखेको आन्दोलन बिच चाहिँ त्यस्तो अन्तर सम्बन्ध के देख्नुहुन्छ कि छैन? यो एमसीसीसँग नेपालको नक्साको चुच्चो साटिएको हो। किनभने यो देखाएर एउटा सेन्टिमेन्ट दिन खोजेर, तर यसका लागि सरकार नै छ है, सलामै छ, हामी एकदम सलाम गर्छौँ। तर के हो, नेपालमा एमसीसीको कुनै पनि कर्मचारी, सुरक्षाकर्मी, द्वारपालले समेत हाम्रो राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश तपाईँ नै मलाई गोली हानेर मार्यो नेपालमा मुद्दा लाग्दैन भनेर यसको 6.8 मा लेखिएको छ। हो यतिसम्म गर्ने, अनि नक्सा चाहिँ तपाईँको अन्तरिम रूपमा चाहिँ थाती राखेर यो गरिरहँदाखेरि यसको अर्थ चाहिँ के हुन्छ, यसलाई बुझ्ने कसरी? यो भइरहेको हुनाले यसमा एकदम स्पष्ट हुनुपर्छ कि जो जस्तो तपाईँको चाहिँ एकदम हाई अनावश्यक गगन थापाको कुरा गरौँ, एमसीसी बोलेका छन्, मैले चाहिँ खाना पाइनँ, यिनले मात्रै खाए, अब खाना पाउने पालो मेरो भने न हो। अब हो यो कुरा कभरेज दिएर नेपालको मिडिया ठुला हुने, तपाईँको दिन दुखीका त कुरै छैन, सामन्त। अब यो मैले भनेको के भने, एमसीसीको कुरा उठायो, सोझो नेपाली जनतालाई गोली हानेर मार्दाखेरि नेपालमा मुद्दा नलाग्ने 6.8 को कुरा उठायो। अमेरिकन एजेन्ट होइन संसदभित्र। अब मिडिया कुनै के के भन्ने, अर्को तपाईँको चाहिँ के अरे सरिता गिरीसँगको इन्टरभ्यू अर्को धमलाले लियो भनेर इन्डियन नेतासँग बसेर नेपालमा कुरा गरिरहेछ। अब त्यो चाहिँ तपाईँको पुरा चर्चाको विषय हेर्नु, विषयमा त गएको छैन नि। त्यसो भएको हुनाले जो एमसीसी पास गर्न खोजिरहेका यिनी पनि विदेशी एजेन्ट हुन्। अरू तपाईँको सोझो यसको समर्थन गर्ने प्रतिपक्षी हेर्नुहोस्, यस्तो निकम्मा प्रतिपक्षी होइन। यो नेपाली कङ्ग्रेसको कार्यालय भत्काएर त्यहाँ सार्वजनिक शौचालय बनाएको भए जनतालाई फाइदा हुन्थ्यो। हेर्नु, बोल्नुपर्ने कुरा अनि पुरा सेलिब्रिटी तपाईँको दिन दुखीको सेवा कुनै के भन्दै जनताको आँसु बेचेर विज्ञापन बटुलेर अनि एमसीसीको विरोध नगरिकन बस्ने सेलिब्रिटी तपाईँको अभियन्ताहरूको के अर्थ? केही अर्थ छैन यस। त्यो भएको हुनाले सबै जनताको आँखामा छारो हाल्ने भिड तन्त्रसँग कुनै सिद्धान्त नीति विचार हुँदैन। त्यो मकैको बोर्ड जस्तो 3 महिनामा एमसीसीकै विषयमा यहाँले अहिले कुराकानी गरिराख्नु भएको छ। यही विषयमा कुराकानी गर्दाखेरि जो एमसीसीको समर्थक भनेर सार्वजनिक मिडियाहरूमा बोलिराखेको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको कुराहरू सुन्दाखेरि चाहिँ उहाँहरूले तपाईँहरूलाई अथवा जो एमसीसीको पक्षमा कुराकानी गरिराख्नु भएको छ त्यो नेकपाकै नेतृत्वमा रहेका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो आवेगको भरमा डर त्रास देखाउन खोजियो, जनताको आवेगसँग खेल्न खोजियो, नेपालमा चाहिँ जनताहरूलाई त्रसित बनाएर एमसीसीको विरुद्धमा तपाईँहरूले कुराकानी गरिराख्नु भएको छ भन्ने कोणबाट आउँछ। यसमा चाहिँ तपाईँको धारणा के छ? उहाँले चाहिँ बुझ्नुहुन्न, त्यही भएर यसो भन्नुहुन्छ। किनभने 6.8 पढ्नु भएन होला। भनेको छ all of the former or current staff of the MCC will be immune from all of offenses and the omission. यति भनेको के हो? यो भनेको नेपालमा हुने कुनै पनि तपाईको अकर्मण नेता, नेपाल सरकारले गरेकै आधिकारिक अनुवाद जो संसद सचिवालयमा प्रस्तुत गर्नु भएको छ अर्थमन्त्रीज्यूले, त्यसमा सबै प्रकारका अकर्मण नेताहरूको विरुद्धमा नेपालमा कुनै पनि मुद्दा लाग्ने छैन भनेर लेखेकै छ त। अक्षर पढ्न जानिदैन अनि यसमा भावनामा खेल्न खोज्यो। कविता हो र त्यो, त्यहाँ त कन्टेन्ट लेखेको छ नि सोझै वस्तुगत रूपमा। नेपाललाई पनि तपाईको गोली हानेर, हामीलाई माया छ के हाम्रो प्रधानमन्त्रीको, हाम्रो राष्ट्रपतिको, उनलाई गोली हानेर मार्यो भने हामी नेपाली जनताले चुप लागेर बस्नुहुन्न पो भनेको त। अब कहाँ यो भावनाको कुरा? अनि तपाईको जनतालाई चाहिँ अब उहाँहरूको आवाज त ठुला मिडियामा पुग्छ, उहाँहरूको आवाज त यिनी कुनै के पुर भन्ने चाहिँ दैनिकहरूमा पुग्छ। त्यो भएको हुनाले उहाँ एकतर्फी रूपमा तपाईँको चाहिँ हिटलरको संचार मन्त्री डाक्टर गोएबल्सले दिएको प्रचार शैलीमा दिइरहनुहुन्छ। जनताको आवाज त आउँदैन। लेखेर देखाएर सक्नुहुन्छ एकचोटि त्यसको आधिकारिक अनुवाद गर्न 6.8 लाई। देखि तपाईँको प्रस्तावनामै सोझै उताको तर्फबाट चाहिँ एउटा कर्पोरेसन, हाम्रो आयल निगम जस्तो त्यो कर्पोरेसनको तलब खाने कर्मचारीले सही गर्छ, हाम्रो तर्फबाट नेपाल सरकारको बिहाफमा तपाईँको फाइनान्स मिनिस्टरले
सही गर्छ। अब यो कुरा पनि तपाईँ भयो भनेर भन्दाखेरि जनतालाई चाहिँ तपाईँको यतिको विचार छ। म कार्यक्रमको लगभग यहाँसँगको संवादको पनि लगभग अन्तिमतिर आइपुगेको छु। अन्तिममा चाहिँ यहाँले बताइदिनु पर्यो आजको दिनमा चाहिँ जुन आन्दोलनको कुरा आइराखेको छ यो कहिले रोकिने के भन्ने कुरा पनि अहिलेसम्म निश्चित छैन। यहाँले चाहिँ यसलाई चाहिँ एमसीसीको बहससँग प्रत्यक्ष जोडिएको भनेर बताउनु भयो। अब चाहिँ यो आन्दोलनको कुरा अथवा एमसीसीको बहस चाहिँ कसरी र अर्कोतिर नक्साको कुरा पनि सँगसँगै जोडिएर आइराखेको छ, यो विषयलाई चाहिँ कसरी जाने देख्नुहुन्छ? मैले अघि त्यो दुई पटक तर भनेर जोडेकोमा जोड्नु नपाएको कुरा जोडिहाल्छु, किनकि अन्त्य भइसकेको छ। अहिलेको बालोटारबाट जे सबै भएको छ यसले उठाएका सबै मागहरू जायज छन्, तर यसको निहिता एमसीसीलाई पास गर्न दिने, यसको निहितार्थ एमसीसीलाई ओतमा पार्ने छ। त्यसो भएको यो सबै षड्यन्त्रपूर्ण हिसाबले भएको छ। तर यी निर्दोष युवाहरूले उठाएको जो विचार छ, भावना छ, जो माग छ, यो एकदमै जायज छ। यसलाई अमेरिकीहरूले सञ्चालन गरेका छन्। यो एकदम यसको पुरै कनेक्सन चाहिँ तपाईँको देखेको छ। तपाईँले लिङ्क हेर्दै जानु भने यो प्रष्ट देखिन्छ। यसको एडमिन हेर्नुहोस्, यी सबै मान्छेहरू तपाईँले अन्ततः चाहिँ युएस एम्बेसी युथ काउन्सिल नेपालमा पुग्नुहुन्छ, त्यहाँका मान्छेहरू छन्। त्यो भएको हुनाले यो सम्पूर्ण हामीले स्टडी गरिसकेका छौँ र निर्दोष नेपाली तपाईँको युवा जो साँच्चै इमान्दार छन्, साँच्चै देशभक्त छन्, उनीहरूलाई तपाईँको मिसगाइडेड दिएको छ। र यसलाई हामी जस्ता चाहिँ अभियानहरूका अभियन्ताहरू चाहिँ छौँ, यसमा हामी सँगसँगै जानेछौँ। ती युवाहरू हामी सँगसँगै छौँ, उहाँहरूलाई मिसलिड हुन दिने छैनौँ। यसमा भोलिदेखि हामी डक्टर, इन्जिनियर, वकिल, पाइलट लगायत हामी चाहिँ छौँ। योभन्दा अगाडि पनि तपाईँको चाहिँ सृजनशील ढङ्गले गर्दै आएका छौँ। झन्डा धुने, भगुनको चाहिँ एमसीसी वालाहरूको टाउको बनाएर खेल्ने लगायतका कामहरू हामीले गरिसकेका छौँ। यसमा पनि हामी सँगसँगै यी युवाहरूलाई अमेरिकीहरूको तपाईँको चाहिँ जन्जालबाट सम्पूर्ण यो थाहा नपाइकन जो संलग्न भइरहनु भएको छ उहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। एमसीसीलाई तपाईँको बाइपास गर्नका लागि, एमसीसीलाई छायामा पार्नका लागि यो गरिँदैछ। तपाईँहरूले एमसीसी पास हुनु नभएर लाउनुहोस्, हामी त्यहाँ छौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद, स्वागत छ। एकदम आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। हस्, उहाँ हुनुहुन्थ्यो अधिवक्ता स्वागत नेपाल र उहाँसँग हामीले आजको दिनमा भइराखेको आन्दोलन जो सरकारको विरुद्धमा उहाँहरूले उठाइराखेको माग चाहिँ पीसीआर प्रविधिबाट चाहिँ परीक्षणलाई व्यापक रूपमा अगाडि बढाउनु पर्यो, आरडीटी परीक्षणलाई चाहिँ त्यसलाई चाहिँ हटाउनु पर्यो र कोरोनाबाट सङ्क्रमणको रोकथाम र नियन्त्रणको लागि चालिनुपर्ने कदमहरू चाहिँ थप प्रभावकारी ढङ्गबाट चालिनु पर्यो भन्ने कोडबाट आवाजहरू उठिराखेको छ र त्यसलाई चाहिँ सरकारले सुन्नु पर्यो भन्ने सडकबाट यति बेला आवाज उठिराखेको छ। यसमा अगाडि मात्र हामीले स्वागत नेपालसँग कुराकानी गर्दाखेरि उहाँको अलिक फरक खालको यो एमसीसीको बहसलाई अलि विषयान्तर गर्नको लागि चाहिँ यसरी भारतीय अमेरिकी दूतावासद्वारा सञ्चालित भन्ने उहाँको भनाइरहेको थियो। यद्यपि यो विषयमा हामी आगामी दिनहरूमा पनि यहाँहरूलाई लगातार खबरहरू सम्प्रेषण गरिराख्नेछौँ र यस कार्यक्रम मार्फत हामीले चाहे त्यो एमसीसीको विषय होस् वा सडकमा उठिराखेको, सदनमा उठिराखेका आवाजहरूलाई लगातार सम्प्रेषण गरिराखेका छौँ। त्यो आदरणीय दर्शकहरूले पनि लगातार देखि नै राख्नु भएको छ। र त्यसको साथसाथमा पछिल्लो समय जसरी नेपालमा राष्ट्रियताको सन्दर्भमा चाहिँ आम नेपाली नागरिक, नेपालको संसद एकजुट भइराख्दाखेरि र जसरी अगाडि बढिराखेको छ यो विषयमा चाहिँ सम्पूर्ण नागरिकहरूले संसदमै पनि देशको विरुद्धमा बोलिने आवाजहरूको विरुद्धमा यति बेला सडकमा त्यो आवाज पनि अभिव्यक्त भइराखेको सन्दर्भ पनि देखिएको छ र संसदमै पनि र जसरी देशको सम्प्रभुताको विरुद्धमा, देशको अखण्डताको विरुद्धमा बोल्नेहरू विरुद्ध पनि सडकदेखि संसदसम्म आवाज उठिराखेको छ। यद्यपि यो विषयमा चाहिँ भारतको तर्फबाट नेपालमा जुन अतिक्रमण गरेर बलमिचाइ गरेर उनीहरू बसिराखेका छन् त्यसलाई चाहिँ अब त्यो भूमि कसरी फिर्ता लिने भन्ने सन्दर्भ चाहिँ आजको फेरि प्राथमिकताको विषय पनि बनिराखेको छ र नेपालको सन्दर्भबाट कुराकानी गर्दाखेरि चाहिँ हामीले अब नक्सामा त लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समावेश गरिसकेका छौँ, तर त्यो भूमि वास्तविक रूपमा नेपालको भोकाधिकार त्यहाँ चाहिँ कहिले स्थापित गर्ने, त्यहाँबाट भारतीय सेनाहरूलाई कहिले फिर्ता पठाउने भन्ने विषय आजको दिनमा निकै महत्त्वपूर्ण प्रश्नको रूपमा रहिराखेको छ र त्यसलाई अब हामीले के गर्ने भन्ने सन्दर्भमा चाहिँ लगातार अगाडि बढ्नुपर्ने देखिएको छ र यो विषयमा चाहिँ हामी लगातार संवादको प्रयास गरिराखेका छौँ र आजको दिनमा जुन प्रकारको स्थिति हामीले देखिराखेका छौँ, जुन प्रकारको स्थिति नेपालमा निर्माण पनि गर्न खोजिएको छ कि अनावश्यक विषयवस्तुहरूमा बहसको सन्दर्भमा पनि धेरै कुराहरू आइराखेका छ र अब चाहिँ हामीले कसरी चाहिँ यो भूमिलाई फिर्ता लिनको लागि नेपालको कूटनीतिक पहल अथवा अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी सञ्चालित गर्नुपर्छ भन्ने सन्दर्भमा कुराकानी गर्नको लागि यति बेला हामीसँग अन्तर्राष्ट्रिय सम्बन्धी विज्ञ हुनुहुन्छ प्राध्यापक खड्ग केसी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब यहाँले अहिले जुन प्रकारको स्थिति चाहिँ देखिराखेको छ कि हामीले नक्सामा त भूमि चाहिँ फिर्ता
लिइसकेका छौँ। त्यो भूमिलाई चाहिँ नेपालको नक्सामा समावेश भइसकेको छ लिम्पियाधुरा, लिपुले, कालापानी। तर आजको दिनमा पनि त्यहाँ भारतीय सेनाहरू रहेको अवस्था छ र यो अवस्थाबाट चाहिँ मुक्ति पाउनको लागि दुवै देशहरूले मिडिया मार्फत पनि कुराहरू सम्प्रेषण भइराखेका छ। उताबाट पनि तथ्य प्रमाणहरू, यताबाट पनि तथ्य प्रमाणहरू प्रस्तुत भइराखेको सन्दर्भमा चाहिँ हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी सञ्चालित गर्नुपर्छ जसको कारणले गर्दाखेरि हाम्रो भूमिमा हाम्रो भोगाधिकार पनि स्थापित होस्? यो विषय, यो मुद्दा एकदमै यतिखेर मात्रै एक्सपोज भएको, देखा परेको विषय होइन। यो लामो समय बल्झेर रहेको विषय थियो र यसलाई इतिहासको कुनै कालखण्डमा हामीले डरसँग उठाउनु पर्ने, यो पहिले उठाउनु पर्थ्यो, निरन्तर उठाउनु पर्थ्यो, तर त्यसमा हामी चुकेका थियौँ। र आज एकपटक मुलुक एउटा ठाउँमा उभिएर सबै स्टेक होल्डरहरू, सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर चाहिँ हामीले एउटा नक्सा जारी गर्न सक्यौँ र यसबारेमा चाहिँ हाम्रो छिमेकी र मित्र राष्ट्रलाई चाहिँ संवादको लागि पटक पटक आह्वान गरिरहेका छौँ। र निश्चित रूपमा अब भोगाधिकारको कुरा हामीले चाहिँ त्यो हाम्रो चाहिँ एउटा अन्तिम लक्ष्य हो। त्यो निश्चित रूपमा हामीले हाम्रो जमिन हामीले भोग गर्न पाउनुपर्छ भन्ने बारेमा कुनै विवाद रहेन। अब यसको लागि हाम्रो चाहिँ प्रयत्नहरू पछिल्लो समयमा नोभेम्बर 19 चाहिँ जब इन्डियाले नयाँ नक्सामा हाम्रो भूभागलाई समावेश गर्यो, त्यसपछि हाम्रो प्रयत्न चाहिँ द्विपक्षीय कूटनीतिक संयन्त्रहरूलाई पुनः सक्रिय गराउँ, सचिव स्तरीय वार्तालाई चाहिँ वार्ताको माध्यमबाट चाहिँ हामी अगाडि बढौँ भन्ने हाम्रो प्रयत्न रह्यो। र त्यस प्रयत्नका बावजुद हामीले सकारात्मक जवाब पाएनौँ र उल्टै भारतले फेरि पनि मे 8 चाहिँ त्यो जमिनमा बाटो खनेर बाटोको उद्घाटन समेत भारतको रक्षा मन्त्रीले गर्ने कुरा हामीले जानकारीमा आएपछि हामी त्यसलाई फेरि अर्को एउटा कूटनीतिक रूपले नै हामीले एउटा 3rd पर्सन नोट चाहिँ इन्डियन एम्बेसडरलाई दियौँ र त्यसपछिका इन्डियाबाट अफिसियल्ली आएको स्टेटमेन्टहरू अलि त्यति सकारात्मक थिएनन् र त्यति हुँदाहुँदै पनि हरेक इन्डियन मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्सले जारी गरेको विज्ञप्तिमा चाहिँ डायलग चाहिँ लाई अस्वीकार गरिएको छैन। त्यसको अर्थ त्यहाँ विवाद छ भन्ने बारेमा उनीहरूले स्वीकार गरेका छन् अफिसियल्ली र अनअफिसियल्ली पनि फर्मर डिप्लोमेटहरू, केही नेपाल सम्बन्धी जानकार इन्टेलेक्चुअलहरूको उनीहरूको स्टेटमेन्टहरू, उनीहरूको राइटअपहरू, उनीहरूको चाहिँ पब्लिक डिस्कोर्समा उनीहरूले व्यक्त गरेका कुराहरूले गर्दा यो बारेमा हिजो अस्ति पछिल्लो पटक चाहिँ इन्डियाको फरेन मिनिस्टर जसवन्त सिंहले लेख्नुभएको, त हिन्दूमा लेख्नुभएको आर्टिकलको हामीले उदाहरण दिने हो भने एकदमै इन्डिया नै प्रोएक्टिभ हुनुपर्छ यो समस्या समाधान गर्न भन्ने बारेमा चाहिँ यस्तो खालको प्रेसर चाहिँ। तर अहिले पछिल्लो समय यहाँले द हिन्दूको कुराकानी उल्लेख गर्नुभयो, तर हिन्दुस्तान टाइम्सको जुन सम्पादकीय छ त्यसलाई हेर्दाखेरि चाहिँ पुँजीकृत गर्ने हो। हजुर हजुर, मैले यहाँलाई यही प्रसङ्गमै जोड्न चाहेँ। जस्तो यहाँले त हिन्दूको प्रसङ्ग उल्लेख गर्नुभयो, तर अहिले पछिल्लो समय भारतीय जस्तो हिन्दुस्तान टाइम्सकै सम्पादकीयलाई हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ नेपाललाई एउटा धम्कीको भाषा पनि प्रयोग गरिराखेको देखिन्छ। उनले चाहिँ विशेष सम्बन्धको रूपमा चाहिँ नेपालले भारतको राजनैतिक हस्तक्षेप नेपालको आन्तरिक राजनीतिमा चाहिँ स्वीकार गरेको, त्यस्तै गरी नेपालले चाहिँ उनीहरूको सुरक्षा चासोलाई पनि सम्बोधन गर्नुपर्ने। यदि चाहिँ अहिलेको जुन प्रकारको नेपाल र भारतको सम्बन्ध छ यसलाईबाट बाहिर गएर नेपाल चाहिँ पूर्ण सार्वभौम र अहिले राष्ट्रवादको जुन कुरा उठिराखेको छ र चाइनातिर ढल्केको जस्तो उनीहरूको भाषामा चाहिँ देखिराखेको छ, यही स्थिति कायम रह्यो भने उनीहरूको भाषामा चाहिँ उनीहरूले दिइराखेको धम्कीको कुरा, त्यो तराईमा आन्दोलन उठाउन सक्ने कुरा, बोर्डर अहिले चाहिँ जुन खुला रहेको छ, सीमा चाहिँ खुला सीमा बन्द गर्ने कुरा, भारतमा रहेका नेपाली नागरिकहरू जो काम गरिराखेका छन् उनीहरूलाई चाहिँ त्यो काम गर्ने अनुमति चाहिँ बन्द गर्ने कुरा, उनीहरू यसरी चाहिँ खबरहरू सम्प्रेषण गरिराखेको सन्दर्भमा चाहिँ यो कुरालाई चाहिँ यो एउटा भारतमा बढी नै त्यो पत्रिकाले नै आफ्नो सम्पादकीयमा लेखेको छ भनिसक्छ। यसलाई चाहिँ हामीले कसरी विश्लेषण गर्ने, हामी कतातर्फ गइराखेका छौँ? निश्चित रूपमा हामीले दीर्घकालीन रणनीति तय गर्ने क्रममा मुलुकको राष्ट्रिय सुरक्षा, मुलुकको राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता र स्वतन्त्रताको संरक्षण र सम्वर्धन गर्ने कुरामा यस्ता कुराहरूलाई नोटमा लिनु जरुरी छ। र हिन्दुस्तान टाइम्सको एडिटोरियल, आदित्यनाथको भाषण पनि एउटा महत्त्वपूर्ण चाहिँ नोट हो
र त्यसलाई भारतीय संस्थापनको आधिकारिक धारणा हो भनेर हामी मान्न सक्दैनौँ। यद्यपि त्यसलाई हामीले नोटमा लिनु जरुरी छ र तर मलाई के लाग्छ भने अहिलेको 21औं शताब्दीमा र भारत आफै पनि एकदमै डिफेन्सिभ, भारतले चाहिँ चीनसँगको जुन सीमा विवादलाई जसरी प्राथमिकता दिएर डायलग गरिरहेछ, सैनिक कूटनीतिको माध्यमबाट, पोलिटिकल लेभलबाट डायलग गरिरहेछ, पाकिस्तानसँग लामो समयसम्म भूभागको विवाद छँदैछ र एउटा कोभिड-19सँग लड्ने क्रममा पनि भारत खास सफल उदाहरण बन्न सकिरहेको छैन। इन्टरनल्ली भारतका पनि आफ्नै थुप्रै गरिबीका समस्याहरू छन्। यस्तो बेलामा हामीलाई धम्की दिएर तर्साएर 1960-70 को जस्तो नेपालले चाहिँ अहिले पनि भारतको सुरक्षा छाताभित्रमा बस्नुपर्ने, भारतको एक खालको चाहिँ पोस्ट कोलोनियल माइन्डसेटको रिफ्लेक्सन चाहिँ अहिले आउने मात्रै गरेको होइन कि यो धेरै पटक आउने गरेको छ। हामी भारतको अहिले चाहँदैनौँ र भारत र नेपालको विवादको बिचमा हामीले अर्को पक्षलाई हामी ल्याउन चाहन्छौँ। जसरी भारतीयहरूले एकदमै प्रोभोकेट गरिरहेछन् कि यहाँ चिनियाहरूको बिहेस्ट अफ चाइना भन्ने जुन वर्डहरू चाहिँ इन्डियन एकाडेमिक फर्मर डिप्लोमेटहरूले नि एकदमै प्रयोग गरेको देखिन्छ। तर हामी चाहिँ हाम्रो द्विपक्षीय मामला तिमीहरूसँग बसेर टुङ्ग्याउन चाहन्छौँ। शान्तिपूर्ण वार्ताद्वारा पटक पटक एउटै वार्तामा यस्तो खालको भूभागको विवाद टुङ्गिन्छ भन्ने संसारमा थुप्रै उदाहरणहरू छन्। रसिया र जापानको बिचमा 1905 देखि अहिलेसम्म शाखालिन आइल्यान्डको विवाद टुङ्गिएको छैन। साउथ कोरिया र जापानको टुङ्गिएको छैन, चाइना र जापानको टुङ्गिएको छैन। साउथ चाइना सीमा त्यत्रो विवाद छ। भूभागको विवाद इट टेक्स उहाँसँग हामी सम्पर्क स्थापित गर्ने प्रयास गरिराखेका छौँ। यति बेला उहाँसँगको सम्पर्क विच्छेद भएको छ र सम्पर्क पुनर्स्थापित भइसकेपछि नेपाल र भारत बीचको सम्बन्ध र भारतीय बलमिछे अथवा सीमा अतिक्रमण जुन देखिएको छ त्यहाँबाट भारतलाई उसको भूमिमा फिर्ता पठाउनको लागि चाहिँ हामीले गर्नुपर्ने प्रयासको सन्दर्भमा चाहिँ हामी संवाद गरिराखेका छौँ र यति बेला सम्पर्क पुनर्स्थापित भइसकेको छ। यहाँले अगाडि जुन उल्लेख गरिराख्नु भएको थियो कि अब नेपालले चाहिँ आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा अहिले एकातर्फ चाहिँ यो नेपालले आफ्नो जुन नयाँ परिमार्जित नक्सा छ त्यसलाई संविधानको अङ्ग बनाउनको लागि यति बेला त्यो संसदमा पनि रहेको छ र त्यही सँगै जोडिएर अहिले फेरि काठमाडौँमा अथवा देशभर आन्दोलनको प्रसङ्ग यता एमसीसीको बहसलाई पनि धेरैले एक अर्कासँग चाहिँ जोड्ने गरेका छन्। यहाँ आफै अन्तर्राष्ट्रिय सम्बन्धको विज्ञ हुनुहुन्छ, यहाँले चाहिँ कसरी हेर्नुहुन्छ यो विषयलाई? हामीले एक अर्कासँग जोडेर जसरी विश्लेषण भइराखेको छ त्यो चाहिँ कतिको उपयुक्त छ अथवा त्यो एक अर्कामा अन्तर्सम्बन्धित छन् कि छैनन्, यो विषयमा चाहिँ यहाँको धारणा के हो? अघिकै कुरालाई म थोरै जोड्न चाहन्छु। खास गरी यस्तो खालको चाहिँ इमोसनल नेसनलिजम चाहिँ हामीले अफिसियल्ली मुलुकको राष्ट्र अध्यक्ष, सरकार प्रमुख, फरेन मिनिस्टर, रेस्पोन्सिबल व्यक्तित्वले चाहिँ हामीले यहाँबाट त्यस्तो प्रस्तुत नगरौँ भन्छु म। किनभने भारतीय पक्षबाट मिडियाबाट त्यस्तो प्रोभोकेसन सिनिकल खालका भोइसेसहरू आए पनि र यो कुरा चाहिँ द्विपक्षीय कुराभन्दा टाढा हामीले सोचेका छैनौँ र यसमा हामी दृढ सङ्कल्प छौँ र भारतीय मित्रहरूले पनि ढिलो चाँडो चाहिँ उहाँहरूसँग एभिडेन्सेसहरू कमजोर भएको कारणले गर्दा हामीसँग प्रोएक्टिभ डिप्लोमेसी चाहिँ देखाउन नखोजेको हो कि भन्ने मैले अनुभूत गरिरहेको छु। र यो बिचमा चाहिँ यहाँले जुन अब यो एमसीसी र चाहिँ बोर्डर डिस्प्युटको बिचमा, इन्डियासँगको डिस्प्युटको बिचमा स्वाभाविक रूपले दुईटै एउटा छिमेकी नेबरहुड डिप्लोमेसीको कुरा हो। हाम्रो बोर्डरको कुरा, टेरिटोरियल हाम्रो चाहिँ क्षेत्रीय अखण्डता, भू अखण्डता भनेको चाहिँ मुलुकको सार्वभौम सत्ता पछिको सबभन्दा महत्त्वपूर्ण राष्ट्रिय स्वार्थ हो र जुन हाम्रो संविधानले स्पष्ट रूपमा चाहिँ 2015 को संविधानले उल्लेख गरेको छ र त्यसको रक्षा मुलुकको राष्ट्रिय स्वार्थको, प्राथमिक राष्ट्रिय स्वार्थको रक्षा गर्न सकिएन भने मुलुक स्वाधीन मुलुकको रूपमा त्यो मुलुकले कहिले पनि आफूलाई उभ्याएको प्रस्तुत गरेको भन्ने प्रमाण रहँदैन। त्यसकारण त्यसमा हामी कम्प्रोमाइज गर्ने कुनै विषय नै रहँदैन र बायोलेटरल कुरा हो। जहाँसम्म एमसीसी को कुरा छ यो पनि बायोलेटरलै हो, तर यो चाहिँ सेकेन्डरी नेसनल इन्ट्रेस्ट हो। यो एमसीसी चाहिँ मलाई लाग्छ इन्डो पेसिफिक र क्वाडको इन्डिया प्रकारान्तरले सदस्य भएको भन्ने छ। तर यद्यपि इन्डिया अहिले मल्टी अलायन्स कन्ट्री हो
नन एलायन्सबाट मल्टी एलायन हुँदै खोज्दैछ इन्डिया, जबकि इन्डिया चाहिँ रसियासँग पनि पुरानो सम्बन्ध यथावत राख्न चाहन्छ, अमेरिकासँग नयाँ एउटा लिबरल स्टेटको हिसाबले नयाँ सम्बन्ध स्थापित गर्न खोजिरहेको छ। वाजपेयीको पालादेखि नै सुरु भएको हो। र चाइनासँग पनि नन डिसइन्चार्टमेन्ट पोलिसी, चाइनालाई बेखुसी पार्ने, टाढा राख्ने कुनै इन्डियाको स्ट्राटेजी छैन। त्यसले गर्दा यो मल्टी एलायन इन्डिया चाहिँ इन्डो पेसिफिकको एकदमै एक्टिभ प्रोएक्टिभ मेम्बर भएर भोकल भइरहेको अवस्था होइन अहिले। त्यसले गर्दाखेरि एमसिसी भनेको भूभागसँगको हामीले सम्झौता गर्न गइरहेको छैनौँ। हाम्रो स्वाधीनता र राष्ट्रिय सार्वभौमसत्ताको कुरामा केही त्यसमा छलफल गर्नुपर्ने जरुरी छ। त्यसले गर्दा मलाई लाग्छ जुन गम्भीर हाम्रो क्षेत्रीय अखण्डता र भूभागको बारेमा जुन विवाद हाम्रो छिमेकी दक्षिणी छिमेकीसँग हामीले भोगिरहेछौँ अथवा यो गइरहेछ, यो चाहिँ मुलुकको राष्ट्रिय स्वार्थ र परराष्ट्र नीतिको एकदमै आधारभूत प्राथमिकताको विषय हो। यसलाई टुङ्ग्याउन, निरूपण गर्न सबै खाले कूटनीतिक अस्त्रहरू प्रयोग गरेर नेपालले ब्याक च्यानल डिप्लोमेसी, फ्रन्ट च्यानल डिप्लोमेसी, अरू पोलिटिकल लेभलको चाहिँ नेगोसिएसन, यो सबै माध्यमबाट यसमा प्राथमिकता दिनु जरुरी छ। तर अब एमसिसीमा हामी विथड्र गर्यो भनेदेखि हामीलाई चाहिँ ग्लोबल्ली घेराबन्दी हुन्छ कि चीनसँग र अमेरिकासँग, भारतसँग र अमेरिकासँग हामी एकैचोटि टक्कर गर्न सक्दैनौँ कि भन्ने एउटा डिस्कोर्स पनि काठमाडौँमा सुनिन्छ। र मलाई बिल्कुल त्यो बारेमा चाहिँ मिक्सअप नगरौँ र गर्नु हुँदैन। र एमसिसी भनेको चाहिँ एउटा इन्टरनेसनल इकोनोमिक फाइनेन्सियल कोअपरेसनको एउटा प्रोजेक्ट हो। त्यो प्रोजेक्ट चाहिँ गम्भीरतापूर्वक अध्ययन गर्दा मुलुकलाई बेफाइदा धेरै फाइदा कम हुन्छ भने त्यो प्रोजेक्ट चाहिँ हामी गर्न नसक्ने भयौँ भनेर अरू मुलुकले नै जाहेर गरेका छन्, गर्न सकिन्छ। तर इन्डियाले चाहिँ 400 स्क्वायर किलोमिटर राउन्डको हाम्रो जमिन चाहिँ वी क्यानट कम्प्रोमाइज विथ इन्डिया इन वाट एभर कस्ट। त्यसकारण कम्पेयर गर्ने दुईटा विषयहरू होइनन्। तर सक्दाखेरि बहस छलफल गरेर एमसिसीलाई पनि राम्रो ढङ्गले सेटल गर्दाखेरि चाहिँ त्यसले बेफाइदा गर्दैन। तर एमसिसी भन्दा हाम्रो लागि चाहिँ भूभागको क्षेत्रीय अखण्डताको प्रश्न अहम हो। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद। उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ प्राध्यापक डाक्टर खड्ग केसी, र उहाँसँग हामीले पछिल्लो समय जुन प्रकारको स्थिति आजको दिनमा देखिराखेको छ, यो एमसिसीको सन्दर्भको विषयमा पनि बहस चलिराखेको छ। त्यसको साथसाथमा भारतसँग चाहिँ कूटनीतिक वार्ता मार्फत भारतीय बल मिच्याइ चाहिँ अन्त्य गर्नु पर्यो, सीमा अतिक्रमण जो अतिक्रमित भूमि छ त्यो फिर्ता लिनु पर्यो, भारतीय सेनालाई यहाँबाट फिर्ता पठाउनु पर्यो भन्ने आवाज आम जनताहरू त्यसमा एकजुट पनि देखिएको अवस्था छ। यो विषयमा चाहिँ नेपालले कसरी अगाडि बढ्नुपर्छ र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो कूटनीतिक सम्बन्ध चाहिँ कसरी स्थापित गर्नुपर्छ, यो विषयलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ केन्द्रित रहेर उहाँसँग हामीले संवाद गऱ्यौँ। र आजको दिनमा बहुकोणबाट अहिले बहस विश्लेषण चलिराखेको छ, केही चासो पनि छ, चर्चा पनि छ, बहस पनि छ र विवाद पनि छ। ती विषयहरूलाई चाहिँ जस्ताको तस्तै सम्बन्धित विषय विज्ञहरूसँग संवाद गर्ने र त्यो संवाद चाहिँ यहाँहरूलाई बिना काटछाँट लाइभ यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ। र आजको कार्यक्रममा पनि हामीले मुख्य गरी यिनै दुईवटा विषयसँग चाहिँ प्रस्तुत गऱ्यौँ। र अहिले यो देश बाहिरको अथवा अन्तर्राष्ट्रिय सम्बन्धको कुरा भयो, तर पछिल्लो समय देखिराखेको एकातर्फ हामी कोरोनाको सङ्क्रमणलाई रोकथाम र नियन्त्रण गर्ने प्रयासमा जुटिराखेका छौँ। देश सङ्कटकाल जस्तो स्थितिमा पनि छ, स्वास्थ्यको क्षेत्रमा चाहिँ सङ्कटकाल नै देखिएको छ। तर केही व्यक्तिहरूले र केही संस्थाहरूले भने यो विपत्तिको जुन समय छ, यो समयलाई चाहिँ नागरिकलाई ठग्ने चाहिँ एउटा यो समयको रूपमा, अवसरको रूपमा लिइराखेका छन्। त्यसै सम्बन्धी एउटा रिपोर्ट यहाँहरू समक्ष अब प्रस्तुत गर्दछौँ। सबैभन्दा पहिला यी दुई भाउचर हेर्नुहोस्। भाउचरमा सुमेग ट्राभल्स एन्ड टुर्सको नाममा 1,45,500 रुपियाँ जम्मा भएको छ। बैंक मार्फत नेपालबाट जापान फर्किनका लागि यात्रुले पैसा बुझाएका हुन्। 45,000मै उडान हुने जापानमा यात्रुले 3 गुणा बढी महँगो पैसा बुझाउन बाध्य भए। व्यापक गुनासोपछि सरकारले जापान उडानको भाडा दर निर्धारण गर्यो। नयाँ सरकारी दर 1050 अमेरिकी डलर हो, जसको नेपाली विनिमय दर 1,26,660 रुपियाँ हुन्छ। 45,000मै हुने उडानमा 3 गुणा महँगो बनाएर 1,26,000 लिन पाउने सरकारी निर्णय नै बदनीयतपूर्ण छ। यसले सरकार नै सीमित ट्राभल एजेन्सीको लुटलाई प्रश्रय दिन उद्यत रहेको पुष्टि हुन्छ।
सीमित ट्राभल एजेन्टलाई पोस्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नै यसमा दोषी देखिन्छ। यता ट्राभल एजेन्ट सरकारले निर्धारण गरेको रेटमै सीमित रहने पक्षमा छैनन्। हामीले यात्रुका रूपमा लुम्बिनी पिस ट्राभलका टिकट म्यानेजर सन्तोष ढकाललाई फोन गर्दा आगामी 15 तारिकमा जापान उडानको रेट $1100 भएको बताए। 15 तारिकको छ सर होइन, जापानको नागरिकको। हजुर। के अरे कतिजना हुनुहुन्छ हजुर? म त एकजना मात्रै हो सर। ए हजुर हजुर, हुन्छ सर हुन्छ। फेयर कस्तो के छ भनेर बुझ्नको लागि। फेयर चाहिँ हजुरको 1100 छ। त्यस्तै प्रति व्यक्ति 1,45,500 रुपियाँ लिने सुमेक ट्राभलले पनि आगामी दिनको लागि भन्दै सामाजिक सञ्जालमै टिकटका लागि आह्वान गर्यो। हामीले यात्रुकै रूपमा फोन गर्दा उडानको टुङ्गो नभएको भन्दै पन्छियो। तर विभिन्न टिकट बेच्ने एजेन्सीलाई भने सुमेक ट्राभलले आगामी 16 र 21 तारिकमा जापान उडान हुने सन्देश पठायो र भाडा दर पनि $1100 नै हुने जानकारी दियो। ट्राभल एजेन्सीको लुटको विषयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग कुरा गर्दा प्रवक्ता रुद्रसिंह तामाङले छानबिन समिति गठन गरेको बताए। अब यो खास गरेर मन्त्रालयले चाहिँ अहिले पछिल्लो दिनमा केही ट्राभल एजेन्टहरूले विमान चार्टर गर्दा तोकिएको भन्दा नि अस्वाभाविक रूपमा बढी लिएको भन्ने जनगुनासो आइसकेपछि मन्त्रालयको ध्यान आकर्षण गरेको छ। यसै कारणले मन्त्रालयको सहसचिवको नेतृत्वमा एउटा छानबिन समिति गठन भएको छ। 7 दिनभित्र त्यो समितिले रिपोर्ट दिन्छ। त्यो रिपोर्टको आधारमा हामीले कानुनी प्रक्रियाहरू के हुन्छन् त्यही अनुसारले कारवाही गर्नुपर्ने कारवाही गर्ने प्रक्रियामा जान्छौँ र अन्य जुन सिफारिस गर्छ त्यो सिफारिसलाई पालना गर्ने गरेर अगाडि। उनले एयर चार्टर गर्दा केही महँगो पर्ने समेत बताएका छन्। पछिल्लो उसमा चाहिँ भनेको अब यो चाहिँ नर्मल फेयर र अहिले फेयर फरक पर्छ, तर कति फरक पर्छ भन्ने कुरा नि अब के हो भने अहिले जति उठेको छ त्यो कुरा सुन्दाखेरि त्यो अलिक ज्यादा चाहिँ देखिएको छ होइन। त्यस कारणले गर्दाखेरि त्यसको एक्चुअल के हो फ्याक्ट फाइन्डिङ गरेर, किनकि अब त्यसै चाहिँ बिना अर्थ 1-2जनाले भने भरमा भन्नुभन्दा नि अब के हो भने उहाँहरूको सबैको अब हामीले के हो भने सबैको विवरण लिएर क्या उहाँ कतिले बिक्री गरे हो, कतिले चाहिँ बुकिङ गरे हो, बिक्रीको दरमा चाहिँ अरू पनि संलग्न थिए कि थिएनन्, सम्बन्धित एउटा ट्राभल एजेन्सीले बुक गर्ने, त्यसपछि गएर अरू ट्राभल एजेन्सीले फेरि त्यसमाथि पनि अब टिकट बेचेको भन्ने सुनिएको छ होइन। कतिपय चाहिँ एउटालाई एउटा फेयर छ, अर्कोलाई अर्को फेयर छ, त्यसरी विभिन्न उसमा फेयरमा भएको देखिन्छ सुनिन्छ होइन। त्यही भएर यसमा काहीँ न काहीँ समस्या छ। हरेक विपत्तिमा नेपाली नागरिक ठगिँदै आएका छन्। विपत्ति सीमित व्यक्तिका लागि लुट्ने बाहना बन्दै आएको छ। यसमा सरकारी पक्षले नै साथ दिने गरेको छ। के नेपाली नागरिक पाइलै पछि ठगिनुपर्ने हो त? सरकार जवाफ चाहियो। अवश्य पनि विपत्तिको समयमा पनि केही कम्पनीहरूलाई यो समय पनि उनीहरूलाई चाहिँ त्यो कमाउने, बढी कमाउने, नागरिकहरूलाई लुट्ने, ठग्ने अवसरको रूपमा बनिराखेको छ। सरकारकै सहयोगमा पनि यो प्रकारका कामहरू अगाडि बढिराखेको भन्ने आशंका पनि व्यक्त भइराखेको छ। जति बेलासम्म सरकारले यस्ता कुरालाई नियमन गर्दैन, जो दोषी देखिन्छ उनीहरूलाई कारबाही गर्दैन, त्यति बेलासम्म उनीहरू पनि त्यो आशंकाको घेराभित्रै रहने कारणले गर्दाखेरि पनि सरकारले यो विषयलाई गम्भीरताको साथमा लिएर थप काम कारबाहीलाई अगाडि बढाओस् भन्ने हाम्रो पनि अपेक्षा छ। र आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।